समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल श्रावण महिनाको 19 गते बिहिबार श्रावण शुक्ल पक्षको सप्तमी तिथि 24:46 बजे उपरान्त अष्टमी तिथि रहने, चन्द्रमा तुला राशिमा रहने। ईस्वी सम्वत 2022 अगस्त महिनाको 4 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5 बजे। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज गोस्वामी तुलसीदास जयन्ती देश तथा विदेशमा रहेका वैदिक सनातन धर्मावलम्बीहरूले एक विशेष पर्वका रूपमा मनाउने। महान व्यक्तित्व तुलसीदासद्वारा रचित तुलसीकृत रामायण हालको समयसम्म आइपुग्दा पनि उत्तिकै प्रख्यात। कवि तुलसीदासलाई वाल्मीकिको पुनर्जन्मका रूपमा छन्दगत अभिव्यक्तिका लागि उत्कृष्ट तुलसीदास प्रभुले यो जगत छोडेर गएको थुप्रो समय भइसके पनि विभिन्न पूजाकोठा, मठ मन्दिर, देवल, पुस्तकालय र विद्यापीठहरूमा उहाँको अवधी भाषाको रामायण अझै पनि देख्न सकिने। उहाँले लेख्नुभएका हनुमान चालिसाका श्लोकहरू नेपाल, भारत लगायत विश्वभरका वैदिक सनातन हिन्दू अनुयायीहरूले जप। बाँकेको दुर्गम क्षेत्रको रूपमा रहेको नरैनापुरको मठ मन्दिरमा धार्मिक पर्यटकको चहल पहल। नरैनापुर गाउँपालिकाको चुरे क्षेत्रमा रहेको सन्तानेश्वर मन्दिर र धार्मिक पर्यटकीय क्षेत्र गोवर्धन धाम मन्दिरमा धार्मिक यात्रासहित सर्वसाधारणहरूको उल्लेख्य उपस्थिति। धार्मिक पर्यटकीय क्षेत्र गोवर्धन धाम मन्दिरमा साउने सोमबारको अवसरमा नेपालगञ्जबाट समेत ठूलो संख्यामा सर्वसाधारणको धार्मिक यात्रामा सहभागी हुने गरेको। सन्तानेश्वर मन्दिरमा प्रत्येक शनिबार नेपालगञ्ज लगायत जिल्लाका विभिन्न स्थानबाट भक्तजनहरूको उल्लेख्य उपस्थिति हुने। श्रावण शुक्ल पक्ष सुरु भएसँगै मध्य प्रदेशको प्राचीन मिथिला क्षेत्रमा चाडपर्वको रौनक। श्रावण शुक्ल पक्षको तृतीया तिथिमा नवविवाहिता मिथिलानीले 13 दिने मधुश्रावणी पर्व सम्पन्न गरेसँगै सोही तिथिमै मिथिला झुलन उत्सव सुरु। झुलन उत्सवसँगै मिथिलामा श्रावण शुक्ल पञ्चमीका दिन लाख 5 पर्व मनाइयो। दाजुभाइ दिदीबहिनी बीच आत्मीयता सम्बन्धको प्रतीक मानिने श्रावण पूर्णिमाका दिन मनाइने राखीको रमझम र पूर्व तयारी श्रावण शुक्ल पक्षको प्रारम्भसँगै सुरु हुने। मिथिलामा आयोजना गरिने महोत्सव, शुभ कार्य र सबै कर्मकाण्ड अनुष्ठान मिथिला पञ्चाङ्ग र विद्यापति पञ्चाङ्गका आधारमा निर्णय गरिने। सुनसरीको बराह क्षेत्र नेपालकै प्रख्यात तीर्थस्थल मानिने। 2 दशक अघिसम्म पहाडबाट व्यापारका लागि तराई झर्नेहरूको प्रमुख नाका बराह क्षेत्र मन्दिर नजिकै रहेको। नेपालको 4 प्रमुख नाका मध्ये बराह क्षेत्र मन्दिर नजिकैको नाकालाई राम्रो कर उठ्ने नाकाको रूपमा मानिने। पहाडी जिल्ला धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु र सङ्खुवा सभादेखिका व्यापारीहरूले उत्पादित सामानहरू लिएर आउने यहाँ। यति बेला यो नाका र त्यहाँ हुने चहल पहल शून्य रहेको। अब समाचार विस्तारमा। आज गोस्वामी तुलसीदास जयन्ती देश तथा विदेशमा रहेका वैदिक सनातन धर्मावलम्बीहरूले एक पर्वका साथमा उहाँको जन्मोत्सव मनाउने गर्दछन्। महान व्यक्तित्व तुलसीदासको रामायण हालको समयसम्म आइपुग्दा पनि उत्तिकै प्रख्यात छ। छन्दगत अभिव्यक्तिका लागि उत्कृष्ट तुलसीदास प्रभुले यो जगत छोडेर जानुभएको थुप्रो समय भइसके पनि विभिन्न पूजाकोठा, मठ मन्दिर, देवल, पुस्तकालय र विद्यापीठहरूमा तुलसीदास प्रभुको अवधी भाषाको रामायण अझै पनि देख्न सकिन्छ। कवि तुलसीदासलाई वाल्मीकिको पुनर्जन्मका रूपमा समेत लिने गरेछ। गोस्वामी तुलसीदासजीले आफ्नो जीवनकालमा 12वटा ग्रन्थ लेख्नु भएको छ। उहाँ संस्कृतको कवि हुनाले नै हिन्दी भाषाका सर्वश्रेष्ठ कवि मध्ये एक मानिन्छ। गोस्वामीलाई मूल संस्कृतको आदि काव्य रामायणको रचयिता वाल्मीकिको अवतार हो भन्ने गरेको पनि लौकिक चर्चा सुन्न पाइन्छ। तुलसीदासजीद्वारा चिरपरिचित रामचरित्र मानस संस्कृत आदि काव्य वाल्मीकीय रामायणको अवधि भाषान्तर हो। उक्त रामचरित्र मानसलाई सम्पूर्ण उत्तर भारतमा भक्ति भावले पढ्ने गरिन्छ।
उहाँले लेख्नुभएको हनुमान चालिसाका श्लोकहरू नेपाल, भारत लगायत विश्वभरका वैदिक सनातन हिन्दू अनुयायीहरूले अर्चना गर्ने, गाइने र जप्ने गर्दछन्। आफ्नो जीवनको अधिकांश काल तुलसीदासले बनारसको वाराणसीमा बिताउनु भएको थियो। तुलसीदास पुरापुरी 12 महिना आमाको गर्भमा रहनु भएको र जन्मँदै 12वटा दाँतसहित जन्मनु भएको थियो भन्ने कुरा समाजमा रहेको छ। जन्मना साथ अरू बच्चाहरू झैँ नरोइकन तुलसीदासले राम नामको उच्चारण गर्नुभएकाले उहाँको नाम रम्पोला रहनु छ। बाँकेका दुर्गम क्षेत्रका रूपमा रहेको नरैनापुरका मठ मन्दिरमा धार्मिक पर्यटकहरूको चहल पहल अहिले बढ्दै गएको छ। नरैनापुर गाउँपालिकाको चुरे क्षेत्रमा रहेका सन्तानेश्वर मन्दिर र धार्मिक पर्यटकीय क्षेत्र गोवर्धन धाम मन्दिरमा धार्मिक यात्रासहित सर्वसाधारणहरू पुग्ने गरेका छन्। धार्मिक पर्यटकीय क्षेत्र गोवर्धन धाम मन्दिरमा श्रावणी सोमबारको अवसरमा नेपालगञ्जबाट सर्वसाधारण धार्मिक यात्रामा सहभागी हुन यहाँ जाने गर्दछन्। यस्तै चुरे क्षेत्रमा रहेको सन्तानेश्वर मन्दिरमा प्रत्येक शनिबार नेपालगञ्ज लगायत जिल्लाका विभिन्न स्थानबाट भक्तजनको भिड लाग्ने गर्दछ। एक रिपोर्ट। बाँकेको दुर्गम क्षेत्रको रूपमा रहेको नैनापुरमा रहेका मठ मन्दिरमा धार्मिक पर्यटकको भिड छ। नैनापुर गाउँपालिकाको चुरे क्षेत्रमा रहेको सन्तानेश्वर मन्दिर र धार्मिक पर्यटकीय क्षेत्र गोवर्धन धाम मन्दिरमा धार्मिक यात्रा सहित सर्वसाधारण पुग्ने गरेका छन्। नेपालगञ्जदेखि करिब 30 किलोमिटर जति टाढा पर्ने सन्तानेश्वर मन्दिर पुग्न करिब 8 किलोमिटर चुरे पहाड जङ्गलको कच्ची बाटोमा पैदल यात्रा गर्नुपर्दछ भने धार्मिक पर्यटकीय क्षेत्र गोवर्धन धाम मन्दिर पुग्न 12 किलोमिटर पैदल यात्रा गर्नुपर्ने नैनापुरका अगुवाको भनाइ छ। नेपालगञ्जबाट 22 किलोमिटर टाढा पर्ने नैनापुरको कोहलाबाट उत्तरतर्फ 8 किलोमिटर उकालो पहाड पुगेपछि सन्तानेश्वर मन्दिर पुग्न सकिन्छ। अर्को धार्मिक स्थल गोवर्धन धाम मन्दिर पुग्न नैनापुर 5 मटेहियादेखि करिब 12 किलोमिटर चुरे पहाडको यात्रा तय गर्नुपर्छ। धार्मिक पर्यटकीय क्षेत्र गोवर्धन धाम मन्दिरमा श्रावणी सोमबारको अवसरमा नेपालगञ्जबाट समेत ठूलो संख्यामा सर्वसाधारण धार्मिक यात्रामा सहभागी भएका थिए। सन्तानेश्वर मन्दिरमा प्रत्येक शनिबार नेपालगञ्ज लगायत जिल्लाका विभिन्न स्थानबाट भक्तजनको भिड लाग्ने गर्दछ। पर्यटकको राम्रो सम्भावना पुगेको सन्तानेश्वर मन्दिरमा जाने बाटो भने बनिसकेको छैन। अप्ठ्यारो बाटो भए पनि भक्तजन मन्दिरमा पुगिरहेका छन्। सबभन्दा टाढा जङ्गलको बीचमा पहाडको टाकुरामा मन्दिर रहेकोले त्यहाँको प्राकृतिक मनोरम सौन्दर्यता अवलोकन गर्न पैदल यात्राका लागि नेपालगञ्जबाट समूह बनाएर भक्तजन पुगिरहेका छन्। सन्तानेश्वर मन्दिरमा अन्य दिनभन्दा शनिबार धेरै भिडभाड हुने गरेको छ। सन्तानेश्वर मन्दिर अहिले जिल्लाभरि चर्चामा रहेको छ। ऐतिहासिक धार्मिक स्थल सन्तानेश्वरमा 2070 सालमा मन्दिर बनाइएको थियो। गाउँपालिकाले मन्दिरमा सोलर बत्ती, खानेपानीको व्यवस्था र मन्दिरसम्म पुग्नका लागि बाटो बनाउने योजना बनाएको गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले बताउनु भएको छ। सन्तानेश्वर मन्दिरले नैनापुरलाई धार्मिक क्षेत्रको रूपमा चिनाएको छ। श्रावण शुक्ल पक्ष सुरु भएसँगै मध्य प्रदेशको प्राचीन मिथिला क्षेत्रमा चाडपर्वको रौनक छाएको छ। श्रावण शुक्ल पक्षको तृतीया तिथिमा नवविवाहिता मिथिलानीले 13 दिने मधुश्रावणी पर्व सम्पन्न गरेका छन्। सोही तिथिमै मिथिला झुलन उत्सव सुरु भएको छ। तृतीयादेखि पूर्णिमासम्म मिथिलामा झुलन उत्सवको परम्परा रहेको छ। झुलन उत्सवसँगै मिथिलामा श्रावण शुक्ल पञ्चमीका दिन लगपाँच पर्व मनाएका छन्। श्रावण शुक्ल पक्ष प्रारम्भसँगै मिथिलामा राखी पर्वको रौनक पनि बढेको छ। दाजुभाइ दिदीबहिनी बीच आत्मीय सम्बन्धको प्रतीक मानिने श्रावण पूर्णिमाका दिन मनाइने राखीको रमझम र पूर्व तयारी श्रावण शुक्ल पक्षको प्रारम्भसँगै सुरु हुन्छ। एक रिपोर्ट। साउन शुक्ल पक्ष सुरु भएसँगै मध्य प्रदेशको प्राचीन मिथिला क्षेत्रमा चाडपर्वको रौनक छाएको छ। साउन महिना नै शिव भक्तिमा झुम्ने मिथिलामा शुक्ल पक्ष सुरु भएसँगै एकपछि अर्को पर्वले चाडबाडको रौनक बढाएको हो। साउन शुक्ल पक्षको तृतीया तिथिमा नवविवाहिता मिथिलानीले 13 दिने मधुश्रावणी पर्व सम्पन्न गरेका छन्। सोही तिथिमै मिथिला झुलनोत्सव सुरु भएको छ। तृतीयादेखि पूर्णिमासम्म मिथिलामा झुलनोत्सवको परम्परा छ। यस अवसरमा मठ मन्दिर र धार्मिक स्थलहरूमा मर्यादा पुरुषोत्तम श्रीराम र मिथिला नन्दिनी सीताको प्रतिमा चाँदीको डोलामा राखेर भजन कीर्तन गाउँदै झुलाघर पुर्याइन्छ।
अघि तेत्रायुगमा ससुराल आउनु भएका भगवान रामलाई जनकपुर धाममा सोही समयमा ठाउँ ठाउँमा झुला खेलाएको सम्झनामा यो परम्परा चलेको लक्ष्मीनारायण मठका उत्तराधिकारी महन्त रविन्द्र दास वैष्णवले बताउनु भएको छ। यस पर्वका अवसरमा मिथिला क्षेत्रका सबैजस्तो मठ मन्दिरमा अहिले झुलोत्सव समारोह आयोजना गरिएका छन्। प्रत्येक साँझ रामसीता र सर्वसाधारणले रामसीताका महिमा गान गाउँदै पाले पालो रामसीताका प्रतिमा राखिएका झुला झुलाउँछन्। यसै अवसरमा महोत्तरीको मटिहानी स्थित लक्ष्मीनारायण मठसँगै झुलाघर उत्सवमय बनेको छ। महोत्तरी र आसपासका मठ मन्दिरबाट रामसीताको प्रतिमा यही झुलाघरमा ल्याइएको छ। महोत्सवमा सन्त र महन्तहरूको जमघटले आफ्नो नगर अहिले उत्सवमय बनेको मटिहानीका नगर प्रमुख हरिप्रसाद बताउनुहुन्छ। महोत्सवभर प्रत्येक साँझ प्रारम्भ हुने झुलोत्सव मध्यरातसम्म जारी हुन्छ। यस क्रममा रामायण पाठ पनि रामलीला मञ्चन गर्ने परम्परा छ। झुलोत्सवका लागि प्राचीन मिथिला क्षेत्रका भारतको बिहार राज्यको तिरहुतसम्मका सन्त महन्त जम्मा भएका छन्। मठ मन्दिरमा सिंहासन निर्माण गरी भगवान राम सीताको प्रतिमा राखेर झुलाइने गरिएको हुँदा यो पर्वलाई झुलोत्सव भन्ने गरिएको हो। झुलोत्सवसँगै मिथिलामा साउन शुक्ल पञ्चमीका दिन लग 5 पर्व मनाएका छन्। नाग देवताको पूजा आराधना गर्ने यो पर्वको प्रभावले सर्प आदिको भय नहुने जनविश्वास गरिन्छ। त्यसरी नै साउन शुक्ल पक्ष प्रारम्भसँगै मिथिलामा राखी पर्वको रौनक बढ्दछ। दाजुभाइ दिदीबहिनी बीच आत्मीय सम्बन्धको प्रतीक मानिने साउन पूर्णिमाका दिन मनाइने राखीको रमझम र पूर्व तयारी साउन शुक्ल पक्षको प्रारम्भसँगै सुरु हुन्छ। मिथिलामा आयोजना गरिने महोत्सव शुभ कार्य र सबै कर्मकाण्डीय अनुष्ठान मिथिला पञ्चाङ्ग र विद्यापति पञ्चाङ्गका आधारमा निर्णय गरिन्छ। दुवै प्रचलित पञ्चाङ्गमा वर्षको पहिलो महिनाको गणना साउन शुक्ल पक्षसँगै प्रारम्भ हुन्छ। वर्षको प्रारम्भ नै साउन शुक्ल पक्षबाट सुरु हुने भएको हुँदा सबै चाडबाडको प्रारम्भ साउनदेखि नै हुने मान्यता मिथिलामा स्थापित भएको बर्दिवास दुर्गा पण्डित महेश कुमार झाको भनाइ छ। सुनसरीको बराहा क्षेत्र नेपालकै प्रख्यात तीर्थस्थल हो। 2 दशक अघिसम्म पहाडबाट व्यापारको लागि तराई झर्नेहरूको प्रमुख नाका बराहा छ। नेपालको 4 प्रमुख नाका मध्ये बराहा क्षेत्र मन्दिर नजिकैको नाकालाई राम्रो कर उठ्ने नाकाको रूपमा मानिन्थ्यो। पहाडी जिल्ला धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु र सङ्खुवासभादेखि व्यापारीहरूले उत्पादित सामानहरू लिएर आउने गर्दथे। तर यति बेला यो नाका र त्यहाँबाट हुने चहल पहल शून्य छ। अर्कातिर मध्य पहाडी लोकमार्ग विस्तार भएसँगै निम्न स्तरका व्यवसायी चतरा आउने क्रम पनि घटेको बराहा क्षेत्र संरक्षण मञ्चले जनाएको छ। एक रिपोर्ट। 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको पालामा मध्य पहाडीदेखि तराई जोड्ने बाटो निर्माण भएसँगै झुलुङ्गे पुल निर्माण गरेर बराहा क्षेत्र मन्दिर नजिकैको ठाउँलाई प्रमुख नाकाको रूपमा स्थापना गरिएको थियो। त्यस समय नेपालको 4 प्रमुख नाका मध्ये बराहा क्षेत्र मन्दिर नजिकैको नाकालाई राम्रो कर उठ्ने नाकाको रूपमा मानिन्थ्यो। पहाडी जिल्ला धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु र सङ्खुवासभादेखिका व्यापारीहरूले उत्पादित सामानहरू लिएर आउने गर्दथे। साथै यो ठाउँबाट ठाकर बोकेर नुन, तेल, मरमसला ओसार्ने पनि प्रमुख थलो थियो। तर अहिले यो नाका सुनसान अनि ओझेलमा बनेको छ। 2069 साल यता सप्तकोशी नदीमा जेटपोर्ट सञ्चालनमा आएसँगै क्रमशः नाकामा चहल पहल गर्दै गएको हो। अर्कोतिर मध्य पहाडी लोकमार्ग विस्तार भएसँगै निम्न स्तरका व्यवसाय चतरा आउने क्रम पनि घटेको बराहा क्षेत्र संरक्षण मञ्चले जनाएको छ। वास्तवमा यो धनकुटा र सुनसरी जुन एउटा झुलुङ्गे पुलले जोडेको छ, यो बाटो अत्यन्तै धेरै यो बाटो भएर चाहिँ मान्छे चाहिँ यो बजारलाई नुन तेलको लागि चाहिँ आफ्नो जीवनयापनको लागि चाहिँ यो बाटो भएर चाहिँ यो बाटो प्रयोग गर्दथे। यो बाटोबाट चाहिँ वास्तवमा चाहिँ जब 2051 सालमा मनमोहनको पालामा जुन यो बाटो खनियो मानिसद्वारा, त्यो बेलाको अवस्थामा चाहिँ यो बाटोबाट चाहिँ अत्याधिक मान्छेहरू यो बाटो ओहोरदोहोर गर्दथे। त्यतिखेर ढाकर बोकेर चाहिँ आफ्नो चाहिँ दैनिक जीवनयापनको लागि चाहिँ दाल चामल नुन तेलहरू बोकेर त्यो बाटोहरू हिँड्दथे। यस ठाउँलाई चाहिँ यो हामी जुन ठाउँमा उभिरहेका छौँ, यो ठाउँ चाहिँ वास्तवमा यो नेपालकै सबैभन्दा ठुलो 4वटा नाकाहरूमध्येमा यो एउटा नाका पर्थ्यो। किनभने यो पूर्वी पहाडी उत्तरी जिल्ला जो भोजपुर, खोटाङ, दिक्तेल, शङ्खसभाको तल्लो बेल
माथि सोलुखुम्बुको तल्लो बेडको मान्छेसम्म चाहिँ यो बाटो भएर चाहिँ हिँड्दथे। यहाँबाट चाहिँ पहाडी जिल्ला जोड्नको लागि चाहिँ मान्छेलाई हिँडेर रित्तो हिँडेर मान्छे चाहिँ बिहान हिँड्यो भने बेलुका चाहिँ भक्तपुर जिल्लाको सदरमुकाम चाहिँ मान्छे पुग्दथे। त्यसले गर्दा यो बाटो अत्याधिकै छोटो थियो हिँड्नको लागि। त्यसले गर्दाखेरि जुन बेला चाहिँ अब एउटा ढाकर बोकेर आफ्नो चाहिँ झोलाहरू बोकेर चाहिँ यो बाटो नखोल्दा चाहिँ यो बाटोहरू मान्छे धेरै युज गर्दथे। अहिले चाहिँ जब धरान धनकुटाको बाटो यता धरान टु भोजपुरको बाटो खुल्यो, गाडीको सुविधाहरू भए, त्यसले गर्दाखेरि यो बाटो चाहिँ मान्छे एकदम कमै भएको छ। अब चाहिने साधन उपभोग्य वस्तुहरू चाहिँ अब गाडी मार्फतै लाने गरेका छन्। त्यसै गरी अहिले त्यो सँगसँगै अहिले जल पर्यटनबाट पनि जल यातायातबाट पनि मान्छेहरू जाने गरेको छ। त्यस सँगसँगै यो धनकुटाको तल्लो बेडका मान्छेहरू, यो नदी किनारमा बस्ने मान्छेहरूको चाहिँ कस्तो भने जीवनशैली चाहिँ एकदमै दयनीय नै छ भन्नुपर्छ। जुन मान्छेहरू चाहिँ यो भिरको बाटो प्रयोग गरेर चाहिँ आफ्नो चाहिँ दैनिक जीवनयापनको लागि आउँदथे, ती मान्छेहरूलाई चाहिँ वास्तवमा यो माथि चाइना जोड्ने बाटोले चाहिँ माथि खन्दिँदाखेरि तलको बाटोलाई चाहिँ असर गर्यो। जुन असरले गर्दा तलको बाटो भत्कियो। जो मान्छेहरू चाहिँ दैनिक पैदल यात्रा गरेर चाहिँ दैनिक आफ्नो गुजाराको लागि हिँड्दा थियो, त्यो बाटो रोकिँदाखेरि अहिले चाहिँ एकदम तल्लो लेभलका मान्छेहरूलाई दैनिक गुजारासम्म गर्न पनि गाह्रो छ। उहाँहरूलाई चाहिँ धेरै लामो बाटो हिँडेर चाहिँ 3-4 घन्टाको बाटो हिँडेर माथि डाँडा चढेर चाहिँ आउनु परेको छ। त्यसले गर्दा यो राज्यले एउटा गरिब लेभलका मान्छेहरूलाई दैनिक गुजाराको निमित्त पनि त्यो बाटोहरू चाहिँ जो बाटो सर्टकट बाटो छ 1 घन्टामा चाहिँ आफ्नो चाहिँ नुन तेलको लागि सानो बजार बडा क्षेत्र बजारहरू भेट्छन्। त्यो बाटो चाहिँ सम्बन्धित निकायहरू जस्तो कि अब यता साँगुरीगढी गाउँपालिका को वडा कार्यालय 10को वडा कार्यालय, त्यसै गरी साँगुरीगढी गाउँपालिकाले, त्यसै गरी प्रदेश सरकारले पनि यो बाटोलाई चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ। जिल्लाकै पुरानो चतरा बजारबाट खाद्यान्न सामग्रीहरू ढुवानी गरेर पहाडी जिल्लामा लग्ने गरिन्थ्यो। पहाडमा उत्पादित फापर, अल्लो, अलैँची, अदुवा, तरकारी तथा फलफुलहरू चतरा बजार थियो। अहिले सबै कुरा सम्झनामा माथि समेत गएको छ। यो बाटोको महत्त्व धेरै थियो नि। यात्रुहरू एकदम भिड हिँड्ने, यात्रु बडा क्षेत्रबाट चतराबाट सामान ढुवानी, भोजपुर घोरेटार, हतुवागढी एरिया सबै कोल्टार सोल्टार सबैलाई भ्याउने यात्रु यति चल्थ्यो। जुन बिजुली बस्ने दोकानेहरूलाई पनि पेट पालेर रोजीरोटी राम्रो हुन्छ। अहिले त्यो बिचमा छैन, रोकिएको छ। कारण अब यात्रु हिँड्दैन यो बाटो, कतिपय अब टाढेतिरबाट बाटो परे जेटबाट चल्यो, त्यसले गर्दा पनि यो त एकदम केन्द्रबिन्दु हो, चतरा चाहिँ हो मेन। अहिले त हिँड्नु गर्दैन, बाटै छैन। डोरी तानेर चढ्नु झर्नुपर्छ यो ठुलो भिरमा। अब त्यत्रो तपाईँको त्यो होमताङ्गेको डोकोहरू हुन्छ नि ठुलो राईहरूले ल्याउने, त्यत्रो डोको छिराउँथ्यो। अहिले एक्लो सिङ्गल मान्छे पनि छिर्न साह्रो। त्यो अवस्थामा त मान्छे बिहान गएर आउनु सकिँदैन, 2 दिनको बाटो पनि घुम्नै पऱ्यो। जति खर्च भए पनि मान्छेलाई समस्या छैन, उताबाट त धेरै खर्चले आइपुग्नु पऱ्यो। पछिल्लो समय बराज क्षेत्र मन्दिरमा भक्तजन तथा पर्यटक बाहेक अनि कोही नआउने अब तपाईँको यो धनकुटाको उत्तरी भेग तपाईँको अनि भोजपुर खोटाङसम्मको नुन खाने बाटो मेन नकै थियो। अहिले त अब भिन्न प्रकारको त्यो विकासले गर्दाखेरि बाटोले गर्दाखेरि उतै पुग्छन्। यसैबाट छैन। यो तल्लो भेगको चाहिँ हिँड्छ, तर चाहिँ हामीलाई ठिकै छ। यो बराज क्षेत्र भगवान् हुनुहुन्छ, भगवान्को आसपासमा बसेको हुनाले त्यस्तो बेखुसी पनि हुनु हुँदैन। व्यापार खस्किलो पहिला खोइ हामीलाई त सन्तोक नै छन्, किनकि पहिला जुन ढाकारमा मान्छे सामान ओसारिन्थ्यो बोकिन्थ्यो त्यतिखेर तपाईँको पैसै हुँदैन थियो। ल सिर्फ अब साथी चामल बोकेर बाटोमा भात पकाउँदै खाने यो चलन थियो भने अहिले त अब कहाँबाट आउँछन् मान्छे यो घुम्नुको लागि। पहिलाको र अहिलेको तुलना गर्दाखेरि उस्तै लाग्छ मलाई। नका जस्तो मान्छे हिँड्ने, मान्छेसँग भेटघाट हुने, बोलचाल त्यति मात्रै फर्क। जेटपोर्ट आएपछि चाहिँ यो बाटो फेरि यो बाटो एकदमै खत्तम छ क्या। सरकारको आँखा पनि हट्टाबाट नपुग्ने यस्तो एकदमै मान्छेहरू वर्षपछि कति दुर्घटना हुन्छ। अब त्यो हेरी त अब बोटमा सजिलो पनि भयो। हामीलाई त्यस्तो केही गुनासो चाहिँ छैन।
झोलुङ्गे पुलसहित निर्माण भएको भिरको बाटो मार्फत भोजपुर, धनकुटा र खोटाङको सदरमुकाम दिक्तेल बजारसम्म हिँडेर झण्डै 5 घण्टाको समयमा पुग्ने गरिन्थ्यो। तर अहिले जेटबोट सञ्चालनमा आएपछि यात्राको दूरी घटेर घण्टा भरमा सीमित भएको छ। विकासले छोटो समयमा फड्को मार्नु अत्यन्त सकारात्मक हो, तर नेपालका पुराना नाकाहरू लोप हुँदै जान थालेकोमा भने इतिहास मेटिन दिनु हुँदैन। इतिहास बोकेका ठाउँहरूलाई संरक्षण गरेर पर्यटकीय दृष्टिकोणबाट प्रचार प्रसार गर्न सके त्यस्ता नाकाको आकर्षण सदैव रहने थियो। तसर्थ यस्ता ठाउँलाई स्थानीय सरकारले पर्यटकीय स्थलको रूपमा अगाडि ल्याउन आवश्यक छ। भक्तिदर्शन टेलिभिजन GST-का लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। अहिलेलाई हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पूर्ण एकपटक। आज गोस्वामी तुलसीदास जयन्ती देश तथा विदेशमा रहेका वैदिक सनातन धर्मावलम्बीहरूले एक विशेष पर्वका रूपमा मनाउने। महान व्यक्तित्व तुलसीदासद्वारा रचित तुलसीकृत रामायण हालको समयसम्म आइपुग्दा पनि उत्तिकै प्रख्यात। कवि तुलसीदासलाई वाल्मीकिको पुनर्जन्मका रूपमा समझिन्छ। छन्दगत अभिव्यक्तिका लागि उत्कृष्ट तुलसीदास प्रभुले यो जगत छोडेर गएको थुप्रो समय भइसके पनि विभिन्न पूजाकोठा, मठ मन्दिर, देवल, पुस्तकालय र विद्यापीठहरूमा उहाँको अवधी भाषाको रामायण अझै पनि देख्न सकिने। उहाँले लेख्नुभएका हनुमान चालिसाका श्लोकहरू नेपाल, भारत लगायत विश्वभरका वैदिक सनातन हिन्दू अनुयायीहरूले जप्ने। बाँकेको दुर्गम क्षेत्रको रूपमा रहेको नरैनापुरको मठ मन्दिरमा धार्मिक पर्यटकको चहल पहल। नरैनापुर गाउँपालिकाको चुरे क्षेत्रमा रहेको सन्तानेश्वर मन्दिर र धार्मिक पर्यटकीय क्षेत्र गोवर्धन धाम मन्दिरमा धार्मिक यात्रासहित सर्वसाधारणहरूको उल्लेख्य उपस्थिति। धार्मिक पर्यटकीय क्षेत्र गोवर्धन धाम मन्दिरमा श्रावणी सोमबारको अवसरमा नेपालगञ्जबाट समेत ठूलो संख्यामा सर्वसाधारणको धार्मिक यात्रामा सहभागी हुने गरेको। सन्तानेश्वर मन्दिरमा प्रत्येक शनिबार नेपालगञ्ज लगायत जिल्लाका विभिन्न स्थानबाट भक्तजनहरूको उल्लेख्य उपस्थिति हुने। श्रावण शुक्ल पक्ष सुरु भएसँगै मध्य प्रदेशको प्राचीन मिथिला क्षेत्रमा चाड पर्वको रौनक। श्रावण शुक्ल पक्षको तृतीया तिथिमा नवविवाहिता मिथिलानीले 13 दिने मधुश्रावणी पर्व सम्पन्न गरेसँगै सोही तिथिमै मिथिला झुलन उत्सव सुरु। झुलन उत्सवसँगै मिथिलामा श्रावण शुक्ल पञ्चमीका दिन लाख 5 पर्व मनाइयो। दाजुभाइ दिदीबहिनी बीच आत्मीयता सम्बन्धको प्रतीक मानिने श्रावण पूर्णिमाका दिन मनाइने राखीको रमझम र पूर्व तयारी श्रावण शुक्ल पक्षको प्रारम्भसँगै सुरु हुने। मिथिलामा आयोजना गरिने महोत्सव, शुभ कार्य र सबै कर्मकाण्ड अनुष्ठान मिथिला पञ्चाङ्ग र विद्यापति पञ्चाङ्गका आधारमा निर्णय गरिने। सुनसरीको बराह क्षेत्र नेपालकै प्रख्यात तीर्थस्थल मानिने। 2 दशक अघिसम्म पहाडबाट व्यापारका लागि तराई झर्नेहरूको प्रमुख नाका बराह क्षेत्र मन्दिर नजिकै रहेको। नेपालको 4 प्रमुख नाकामध्ये बराह क्षेत्र मन्दिर नजिकैको नाकालाई राम्रो कर उठ्ने नाकाको रूपमा मानिने। पहाडी जिल्ला धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु र सङ्खुवा सभादेखिका व्यापारीहरूले उत्पादित सामानहरू लिएर आउने यहाँ। यति बेला यो नाका र त्यहाँ हुने चहल पहल शून्य रहेको। अहिलेलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।